हेलो एवरीवन, वेलकम बैक टू विश्व गेमिंग यूट्यूब चैनल। सबैजना सन्चै हुनुहुन्छ होला। आज को यो भिडियो में म तपाईहरुलाई तपाईहरुले फ्री फायर को फिफ्थ एनिवर्सरी को इवेंट में कस्तो कस्तो आइटम फ्री में पाउन सक्नुहुन्छ सब कुछ को रिव्यू करें देखाइने त्यसैगरी हाम्रो नेक्स्ट इन्क्युबेटर में तपाईहरुले कुन गन स्किनलाई देख्न सक्नुहुन्छ, हाम्रो पोसिबल नेक्स्ट वेपन रोयल कुन हुन्छ, त्यसैगरी तपाईहरुमध्ये धेरैजना कोब्रा MP40 कहिले रिटर्न में आउँछ भनेर पर्खेर बस्नु भएको होला हैन। अब इसको कन्फर्म डेट कहिले हुन्छ सब कुछ म आज को भिडियो में भन्ने छु, त्यसैले भिडियोलाई स्किप नगरी तपाईहरु लास्ट हेर्दिनु होला। र तपाईहरु इन्स्टाग्राम युज गर्नुहुन्छ भने चाहिँ मलाई इन्स्टाग्राम मा गएर फलो चाहिँ गर्न सक्नुहुन्छ। मैले यस्तै सानो तिनो अपडेटहरु चाहिँ इन्स्टाग्राम मा त्यहाँनेरि स्टोरीहरु बाट हालदिराको हुन्छ हैन, तपाईहरुले सबभन्दा पहिला चाहिँ थाहा पाउन सक्नुहुन्छ अपडेटहरु। त्यसैले सबैजनाले गएर फलो गर्दिनु होला इन्स्टाग्राम मा चाहिँ। इन्स्टाग्राम को लिंक चाहिँ मैले डिस्क्रिप्शन मा राखेको छु हैन। अब चाहिँ हामी हाम्रो भिडियो को टपिक तिर बढौं र सबभन्दा पहिला चाहिँ हामी हाम्रो नेक्स्ट वेपन रोयल को बारे मा कुरा गरौं हैन। तपाईहरुले नेक्स्ट वेपन रोयल मा चाहिँ हाम्रो M24 गन को स्किन चाहिँ देख्ने भन्ने कुरा चलिरहेको छ। स्किन को लुक चाहिँ तपाईहरु स्क्रिन मा हेर्न सक्नुहुन्छ। स्किन को लुक र एनिमेशन चाहिँ मलाई राम्रो लाग्यो हैन। अब यसको एट्रिब्युट्स को कुरा गर्न पर्दा यसमा तपाईहरुले आर्मर पेनिट्रेसन र म्यागजिन चाहिँ प्लस पाउनुहुन्छ भने यसको रिलोड स्पीड चाहिँ कम हुन्छ। सो तपाईहरुलाई चाहिँ हाम्रो अपकमिंग वेपन रोयल को स्किन चाहिँ कस्तो लाग्यो त्यो चाहिँ तल कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो गनकै कुरा भइराको छ भने म तपाईहरुलाई हाम्रो नेक्स्ट इन्क्युबेटरमा आउने गन स्किन चाहिँ देखाउँछु। नेक्स्ट इन्क्युबेटरमा तपाईहरुले अम गनको स्किन देख्न सक्नुहुन्छ भनेर मैले तपाईहरुलाई पहिलाको भिडियोमा फोटो देखाएर पनि भनेको थिएँ हैन। अब चाहिँ तपाईहरु यसको क्लियर लुक चाहिँ भिडियोबाट हेर्न सक्नुहुन्छ र यसको एनिमेसनहरु पनि हेर्न सक्नुहुन्छ। यो रातो वाला स्किन चाहिँ सायद हाम्रो टप को स्किन हुन्छ र तपाईहरुले यसको एट्रिब्युट्समा चाहिँ ड्यामेज डबल देख्न सक्नुहुन्छ, रेट अफ फायर पनि प्लस देख्न सक्नुहुन्छ भने मुभमेन्ट स्पीड चाहिँ माइनस देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरु अरु स्किनहरु पनि हेर्न सक्नुहुन्छ, यिनीहरुको एट्रिब्युटहरु पनि हेर्न सक्नुहुन्छ हैन। मलाई चाहिँ राम्रै हालको लागेको छ यिनीहरुको एनिमेसन। यो सबै स्किनहरुमा सबभन्दा बेस्ट भनेको चाहिँ हाम्रो टप को स्किन थियो रातो वाला हैन। त्यसमा चाहिँ तपाईहरुले डबल ड्यामेज पनि पाउन सक्नुहुन्थ्यो र रेट अफ फायर पनि प्लस नै थियो। सो यो कुरा चाहिँ छोडौ र अब चाहिँ हामी हाम्रो टप क्रिमिनल नियोनमा बेस्ट भएको आइटमहरुको रिभ्यू गरौ हैन। तपाईहरुले नियोनमा बेस्ट भएर चाहिँ एउटा बाइक, त्यसैगरी एउटा ग्लुआलको स्किन, एउटा इमोट र एउटा बम को स्किन चाहिँ देख्न सक्नुहुन्छ। सबै कुरा तपाईहरु स्क्रिनमा हेर्नु हैन। सबभन्दा पहिला चाहिँ तपाईहरु यो बाइक को स्किन चाहिँ हेर्न सक्नुहुन्छ। अलिकति फन्नी खालको बाइक को स्किन छ र यो बाइकमा चाहिँ तपाईहरुले एट्रिब्युट्सहरु पनि पाउन चाहिँ सक्नुहुन्छ। यसको चाहिँ टप स्पीड प्लस हुन्छ, त्यसैगरी ड्युरेबिलिटी प्लस हुन्छ भने ह्यान्डलिङ चाहिँ माइनस हुन्छ। त्यसैगरी तपाईहरुले नियोन क्रिमिनलमा बेस्ट भएर एउटा यो इमोट चाहिँ देख्न सक्नुहुन्छ, पछाडिबाट पैसा फ्याँक्दै फ्याँक्दै कुदेको वाला इमोट हुन्छ हैन। यसको खासियत चाहिँ के हुन्छ भने तपाईहरुले अरु इमोट युज गरेर त्यहाँनेरि कुद्नु भयो भने त्यो इमोट आफै अफ भएर जान्छ भने तपाईहरुले कुद्दा कुद्दै पनि यो इमोट चाहिँ प्ले भइरहेको हुन्छ। जे होस्, तपाईहरु इमोट देखाउँदै कुद्न चाहिँ मिल्छ। त्यसैगरी हाम्रो अर्को आइटम भनेको चाहिँ ग्लुवाल छ। ग्लुवाल तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। बिचमा चाहिँ हाम्रो त्यो रेड क्रिमिनल वाला लोगो चाहिँ बिचमा रहेको छ। अरू कुरा भनेको चाहिँ नर्मल खालको छ, बिचमा अलिकति रेड क्रिमिनलको लोगो भएर चाहिँ हल्का राम्रो देखिएको छ। त्यसैगरी तपाईँहरू बमको स्किन चाहिँ हेर्न सक्नुहुन्छ, फुट्दाखेरि चाहिँ त्यहाँनिर क्रिमिनल निस्केको जस्तो चाहिँ देखिन्छ। र अब चाहिँ हामी हाम्रो कोब्रा MP40 रिटर्न आउने विषयमा चाहिँ कुरा गर्नु होइन। तपाईँहरू धेरैजना चाहिँ कोब्रा MP40 कहिले रिटर्न आउँछ भनेर मलाई पनि सोधिराख्नु भएको चाहिँ हुन्छ, तर कोब्रा MP40 अहिले रिटर्न आउने कुनै पनि अपडेट चाहिँ छैन। तर तपाईँहरूले कोब्रा MP40 को सट्टामा चाहिँ एउटा नयाँ खालको MP40 चाहिँ देख्न सक्नुहुन्छ र यसको नाम चाहिँ MP40 टुन्स अफ रोज भनेर हुन्छ। र मैले यसलाई कोब्रा MP40सँग किन कम्पेयर गरेको हो भने यिनीहरू दुइटैको एट्रिब्युट्स हुन्छ नि, कम्पेयर गर्दाखेरि चाहिँ तपाईँहरूले यसमा पाउनु भएको त्यो ड्यामेज प्लस प्लस र रेट अफ फायर प्लस भएको एट्रिब्युट्स चाहिँ तपाईँहरूले कोब्रा MP40लाई म्याक्स गर्दा पनि यही एट्रिब्युट्स चाहिँ पाउन सक्नुहुन्छ। र अहिले तपाईँहरूले स्क्रिनमा देख्नु भएको इमोट चाहिँ जस्टिन बिबरसँग कोल्याब हुँदाखेरि आउनेवाला इमोट होइन, तपाईँहरूले यही कोल्याबमा बेस्ट भएर चाहिँ MP40लाई पनि देख्न सक्नुहुन्छ र इमोटलाई पनि देख्न सक्नुहुन्छ। अब MP40 चाहिँ मलाई राम्रै खालको लाग्यो किनभने एट्रिब्युट्स पनि राम्रै छ, यसको हाम्रो कोब्रासँग मिल्ने खालको एट्रिब्युट्स छ। तपाईँहरूलाई चाहिँ हाम्रो नयाँ MP40 को स्किन चाहिँ कस्तो लाग्यो त्यो चाहिँ तल कमेन्ट सेक्सनमा भन्नु होला। र यो चाहिँ अहिलेसम्म कस्तो इभेन्टमा आउँछ भनेर चाहिँ कन्फर्म भएको छैन होइन। अब मैले तपाईँहरूलाई फेडरेबल इभेन्टमा देखाएको थिएँ, त्यसमा पनि आउन सक्छ तर अरू कुनै वेब इभेन्टमा पनि आउन चाहिँ सक्छ। र अब चाहिँ हामी हाम्रो फ्री फायरको फिफ्थ एनिभर्सरीको इभेन्टको बारेमा कुरा गरौँ। तपाईँहरूले इभेन्ट सेक्सनमा इन्टर गर्ने बेलामा चाहिँ यस्तो खालको एनिमेसन चाहिँ देख्न सक्नुहुन्छ र एनिमेसनमा चाहिँ तपाईँहरूले एउटा मेन बन्डललाई चाहिँ अगाडि नै देख्न सक्नुहुन्छ है। र डाटा माइनरहरूको एजम्सन अनुसार चाहिँ तपाईँहरूले यो अगाडि स्क्रिनमा देखाएको यो मेलवाला बन्डललाई चाहिँ फ्रीमा पाउने, त्यहाँनिर इभेन्टहरू कम्प्लिट गरेर चाहिँ यो बन्डल फ्रीमा पाउने भन्ने कुरा चाहिँ छ। र तपाईँहरूले स्क्रिनमा देख्नु भएको यो मोस्टर ट्रकको स्किन पनि तपाईँहरूले फ्री फायरको फिफ्थ एनिभर्सरीमा दिएको इभेन्टहरू कम्प्लिट गरेर फ्रीमा पाउने भन्ने चाहिँ कुरो छ होइन। अब यो कारको स्किन पनि फ्रीमा पनि हुनसक्छ, यो चाहिँ अब पेड पनि हुनसक्छ भन्ने कुरो छ। त्यसैगरी बाइकको स्किनलाई चाहिँ तपाईँहरूले टप अप इभेन्टमा देख्ने चान्स चाहिँ अलिकति रहेको छ। र यो स्किनमा देखाएको दुईवटा ग्रेनेडको स्किनमध्ये तपाईँहरूले एउटा ग्रेनेडको स्किन चाहिँ यो फ्री फायरको फिफ्थ एनिभर्सरीको इभेन्टबाट फ्रीमा पाउने भन्ने कुरो चाहिँ छ। यो त भयो नर्मल आइटमहरू। तपाईँहरूले फ्री फायरको फिफ्थ एनिभर्सरीको इभेन्ट कम्प्लिट गरेर एउटा इमोट पनि फ्रीमा पाउने चाहिँ कुरो छ। इमोटको लुक चाहिँ तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो चाहिँ फ्री फायर र जस्टिन बिबरको कोल्याबमा बेस्ट भएको इमोट हो। तपाईँहरूले यो कोल्याबको इभेन्ट स्टार्ट हुने बित्तिकै यो इमोटलाई चाहिँ देख्न सक्नुहुन्छ। यो इमोट फ्रीमा आउने कुरा चाहिँ कन्फर्म भइसकेको छ, तर तपाईँहरूले अब यसलाई प्ले टाइममा देख्न सक्नुहुन्छ कि लगइन रिवार्डमा देख्न सक्नुहुन्छ यो कुरा चाहिँ कन्फर्म भएको छैन। र कन्फर्म हुने बित्तिकै म तपाईँहरूलाई भिडियो बनाएर चाहिँ भन्ने नै छु। त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। र आज चाहिँ मसँग यति नै अपडेटहरू छन्, त्यसैले आजको लागि चाहिँ भिडियो यहीँ इन गरौँ। फेरि अरू भिडियोमा भेटौँला। टिल देन टेक केयर, बाई बाई।